सर्वप्रथम यहाँहरूलाई स्वागत गर्दै यहाँहरूको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न पनि चाहन्छु। यहाँहरूलाई थाहा छ गएको कार्यपालिकाको निर्णय, पहिलो निर्णय धनगढी खोलामा नाला हटाउ अभियान भन्ने थियो र धनगढीको मुख्य डुबान हुनुको प्रमुख कारण हामी नै हो। हामीले हिजोको प्राकृतिक बहावलाई थुन्यौँ, त्यो बहावलाई हामीले सडक बनायौँ, खोला नाला अतिक्रमण गयौँ गऱ्यौँ र प्राकृतिक बहावलाई रोकेपछि आखिर त्यसले त निकास हुन्छ, त्यो निकास अवरुद्ध भएको निकासलाई ननिकालेसम्म धनगढीको खोला नाला चाहिँ अतिक्रमण नहटाइसम्म चाहिँ धनगढीको डुबान समस्या समाधान हुँदैन। अहिले हामीले के समाधान देख्छौँ भने हरेकले चाहिँ घर उच्च मात्रै बनाइरहेछ कि आफ्नो पडोसीभन्दा अर्कोले उच्च बनाउने, उच्चभन्दा माथि अर्को उच्च ल्याउने। अब यो चाहिँ यो रफ्तारमा यदि हामी गयौँ भोलि त एक तल्ला त सायद तलै छोड्नुपर्छ, तसर्थ अर्धनाश भयो सर्वनाश हुन दिनुहुन्न भन्ने हिसाबले नै हामीले यो असारदेखि नै 9 गते हामीले कार्यभार सम्हाल्यौँ र असारदेखि नै चाहिँ हामीले यो कार्य प्रारम्भ गर्यौँ। जुन बेलामा हामीसँग पैसा पनि थिएन त्योमा बजेट विनियोजन पनि भएको थिएन, त्यसै गरेर त्यो कामलाई हामीले सुचारू गऱ्यौँ र अब फेरि सुचारू निकालिसकेको छौँ। यो हामी सबै ठाउँमा गर्छौँ र 5 वर्षसम्म गर्ने हाम्रो प्रतिबद्धता हो। 13 नम्बरमा पनि अहिले एकजना व्यक्तिले एउटा खोला गोलु खोला भन्नेमा त्यो पुरै खोलाको किनारदेखि लिएर घेरेर 60 लाख रुपियाँ लगाएर, हेर्नुहोस् है, अस्ति म त्यो कन्ट्याक्टरलाई पनि भेटेँ, 60 लाख रुपियाँ लगाएर त्यो रिटर्निङ वाल हालेर त्यो खोला थुनिदियो, प्लट बनाइदियो। अनि त्यसले गर्दा के हो भने त्यो मोहनपुरदेखि लिएर माथि श्रीलङ्कासम्मको डुबान, किन खोलै थुनेपछि त पानी त फर्केर जानु पऱ्यो। अस्ति हामीले 3-4 दिन लगाएर अहिले पनि हामी त्यसलाई त्यो हटाउँदैछौँ, अवरोध खोला नाला अधिकरणको अवरोध। अर्को सबभन्दा मुख्य कुरा समस्या भनेको स्वास्थ्य सेवाको वडा क्लिनिकको यहाँले देखिहाल्नु, हामीले वडा क्लिनिक सुरु गऱ्यौँ र वडा क्लिनिक सुरु गरिसकेपछिको अवस्था र अहिलेको अवस्था अलिक फरक देखियो। फरक के देखियो भनेपछि अहिले योगेशजीले भनेको जस्तै यहाँ अरू रोगहरू पनि देखियो, अरू रोग पनि देखियो र त्यो व्यक्तिहरू, त्यो सीमाकृत मान्छेहरू जसले चाहिँ नि यो विशेषज्ञ सेवा लिन सक्दैन, अब त्योसँग चाहिँ नि स्थानीय सरकार कसरी पुग्ने भनिसकेपछि हामीले प्लान गरेर हिजो एउटा बैठक राख्यौँ। अब अहिले हाम्रो प्लान के छ भने हामीले सबै यहाँको चाहिँ स्थानीय अस्पतालहरूसँग रिक्वेस्ट के गर्यौँ भने ल अब साझेदारीमा काम गरौँ, अब प्रत्येक वडामा चाहिँ जानुभन्दा पनि 2-3 वडा वडाको एउटा क्लिनिक सुरु गर्ने, प्रत्येक शिविर सुरु गर्ने, तर यो शिविर भनेको एकचोटि गर्ने त्यसपछि 1 वर्ष हराउने होइन, यो शिविरलाई हामीले कन्टिन्युटी गर्छौँ र क्यालेन्डरको रूपमा गर्छौँ। जस्तो असोजबाट हामी सुरु गर्छौँ र 2 वडा 3 वडा 2 वडा 1 वडा 2 वडा विशेष गरिकन यो धनगढी बजारलाई छोडेर ग्रामीण भेगको लागि हाम्रो योजना र त्यो ग्रामीण भेगमा चाहिँ नि योजना हामी लागू गर्छौँ र उहाँहरूसँग सैद्धान्तिक सहमति भइसकेको छ। अब यसमा चाहिँ कसैसँग चाहिँ छालो रोग विशेषज्ञ पनि छ, अनि घाँटी नाकको पनि छ, हड्डीको पनि छ, सर्जनको सेवा पनि छ, कोही छाती रोग पनि छ, त्यहाँबाट तपाईँको अर्को सबभन्दा ठुलो समस्या भनेको मेन्टल हेल्थको पनि छ र मेन्टल हेल्थको पनि यसलाई हामीले जोडेको छ। र अब यसले के गर्छ भने 2-3 महिनामा त्यो ठाउँमा क्यालेन्डर अनुसारको चाहिँ त्यहाँ चाहिँ क्लिनिकको जाँच हुन्छ। त्यसले के गर्छ भने अहिले पनि तपाईँहरूले भन्नुभयो भने 105 जना मान्छेलाई जटिल रोग छ भन्ने नै थाहा थिएन, हामीले त्यो त्यहाँबाट स्क्रिनिङको काम पनि भयो। अब अहिले हामीले चाहिँ वडा नम्बर 16, 17, 15 गर्दा यहाँ आँखा जाँच गर्दाखेरि 60 जनालाई अपरेसन गर्नुपर्ने, 60 जनाको चाहिँ मोतियाबिन्दु र 1 जनाको चाहिँ जलबिन्दुको चाहिँ अपरेसन गर्नुपर्ने देखिया छ। अब हाम्रो यसमा लक्ष्य के छ भने यो हुँदै भएपछि आज हिजो मात्रै त्यही डक्टर साहबको टोलीमा सञ्जय खड्की भन्ने 1 जना डक्टर राम्रो हुनुहुन्छ, एकदम नवजीवन अस्पतालमा पनि आउनुहुन्छ, उहाँ पहिले जिम्नास्टिकको खेलाडी हो, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई सञ्जय खड्कीले चिन्नुहुँदो रहेछ, अनि उहाँले पनि म नगरपालिकासँग मिलेर नि शुल्क रूपमा त्यो स्टोन त्यो फोड्ने म चाहिँ नि शुल्क रूपमा गरिदिन्छु, मलाई समय दिएपछि म त्यो गरिदिन्छु भन्नु। अब हामी यसमा के गर्छौँ भने अब यो क्लिनिक चल्छ नि हाम्रो शिविर प्लस क्लिनिक, अब यसमा अति विपन्न निक्लिएको हामी साझेदार खोज्छौँ, यदि साझेदार पनि पाएन उसले
आफ्नै औषधि गर्न नसक्ने अवस्था आयो भने हामी चाहिँ त्यसलाई त्यो यदि चाहिँ स्टोन छ भने ढुङ्गै स्टोन नै पेटमा राखेर गर्नु भन्दा त्यसको उपचार कसरी हुन सक्छ अगाडि पनि हामीलाई एउटा चाहिँ त्यो गर्ने पनि हामी प्रयासमा छौँ र स्वास्थ्यलाई एकदम ग्रामीण स्तरमा बलियो बनाउने उद्देश्य हाम्रो छ हामीले क्यान्सर हस्पिटलसँग पनि कुरा गरेको छौँ नेपाल जुनको क्यान्सर हस्पिटलसँग उहाँहरूलाई पनि फिल्डमा पनि देखाइसक्यो र हामीले पेरीको चाहिँ नि अस्पताललाई चाहिँ नि क्यान्सर युनिटको रूपमा चाहिँ डेभलप हुन्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर भनेको छौँ त्यसको उद्देश्य भनेको के भनेपछि एउटा स्क्रिनिङ गर्ने क्यान्सरको नम्बर एक कुरा नम्बर दुई किमो लगाउनु किनभने यहाँबाट किमो लगाउनको लागि नारायणघाट जानु भनेको धेरै कष्ट खर्च र पैसा पनि धेरै खर्च हुन्छ त्यस कारण यो चाहिँ एउटा यहाँको नागरिकको लागि चाहिँ धेरै ठुलो सहयोग हुन्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा प्रस्ताव गरेको छौँ अब डिटेल त्यसमा चाहिँ उहाँहरूले अध्ययन गरेर उहाँहरूले भरतपुर क्यान्सर हस्पिटलसँग हामी सहकार्य गरेर कसरी हुन्छ हामीलाई अगाडि बढाउने भन्ने कुरा पनि हामी गरिरहेका छौँ त्यसले गर्दाखेरि यहाँ सबैलाई मैले भन्नु खोजेको भने हेल्थ हाम्रो एकदम विशेष प्रायोरिटी विशेष भन्ने र दोस्रो कुरा हामीले चाहिँ फोहोर मैलाको व्यवस्थापन अहिलेसम्म फोहोर मैलाको व्यवस्थापन भएको थिएन कि फोहोर मैलालाई एक ठाउँबाट उठाएर अर्को ठाउँमा सारेको अवस्था मात्रै हो र जुन समस्यालाई अहिले यदि हामीले समाधान गरेनौँ भने दीर्घकालीन रूपमा आज काठमाडौँको प्रायोरिटी अरू प्रायोरिटीहरू गौण भइसक्यो एउटा मात्रै प्रायोरिटीको फोहोर मैले उठ्छ फोहोर पञ्चायत डाँडा जाने कि नजाने सिजो जाने कि नजाने यही मात्रै सोच्छ त्यस कारण त्यो अवस्था नआउने दिनको लागि अहिले हामीले चाहिँ के गर्छौँ भने दुई चरणमा फोहोरको काम गर्दैछौँ अहिले हामी यो हामीले एउटा एकजना एक्सपर्टलाई हायर गरेका छौँ उहाँ भण्डारीजी हुनुहुन्छ मैले उहाँलाई उठेर परिचय गर्न दिने अनुसार अब उहाँले जाने आजदेखि जोइन गर्नुभयो अब उहाँले जाने प्लान गर्नुहुन्छ हाम्रो प्लान के हो भने अब घरबाट फोहोर छुट्याउँछ घरबाट फोहोरलाई छुट्याउँछ सुरतमा त्यो छुट्याइसकेपछि भन्छ न त्यहाँ सेग्रिगेसन गर्ने र त्यो साइडमा लगेर त्यसलाई माइक्रो सेग्रिगेसन गर्छु उहाँले चाहिँ गरेको नगरपालिकामा गएर मैले फिल्डमै गएर हेरेर आइसकेँ उहाँले गरेको काम सिम्पल काम छ त्यहाँ चाहिँ उहाँले अहिले अहिले हामीले जहाँ फोहोर पार्छ त्यहाँ गनाएर बस्नु नसक्ने स्थिति छ तर उहाँले गरेको ठाउँमा जानुभयो भने तपाईँको त्यहाँ पार्क छ पार्क छ त्यो पार्कमा चाहिँ मजाले फोटो खिचेर टिकटक बनाएर बन्द रहेछ नि त तपाईँले गरेको फोहोर अर्काले कहिले कति थाल्दा दिन्छ दिँदैन त्यस कारण त्यति मात्रै दुईवटा फोहोर गल्ले र नगल्ले मात्रै छुट्याउँदाखेरि यो गन्धबाट छुटकाएर पाइँदो रहेछ त्यही भएर अहिले हामीले चाहिँ एउटा कम्प्याक्टर जो फोहोर बोक्नको लागि एउटा कम्प्याक्टरको पनि हामीले टेन्डर आह्वान गरिसकेको छौँ एउटा चाहिँ फोहोर चाहिँ के अरे किलो फोहोर बोक्नलाई एउटा अर्को गाडीको पनि हामीले गरिसकेको थियौँ यहाँ चाहिँ कस्तो रहेछ भने फोहोर मेलामा बजेटै नछुट्याउने चलन रहेछ त्यो फोहोर मेलाको बजेट भनेको त्यो हाम्रो सफाइकर्मीहरूको तलब बाहेक अरूमा बजेटै नछुट्याउने रहेछ हामीले यसपालिदेखि त्यो फोहोर मेलाको व्यवस्थापनलाई विशेष हामीले कार्यक्रममा राखेको छौँ र अब हाम्रो कार्यक्रम दुई चरण हुन्छ हाम्रो यहाँ डस्टबिनहरू पनि सबै रेडी भइसक्यो कन्टेनरहरू पनि आइसकेको छ अब उहाँहरूले साइड हेरेर कुन कुन ठाउँमा हामी कन्टेनर राख्ने अब राख्छ त्यसमा पनि गल्ने नगल्ने सबै छुट्याएर अब सुरतमा पनि छुट्टिन्छ फाल्न ल्याउने मान्छेहरू पनि छुट्याएर अहिले त ल्यायो भने कहाँ फाल्ने एउटैमा फाल्नु पऱ्यो भुइँमा फाल्ने यो सडकमा फोहोर फाल्ने प्रविधिको अन्त गर्ने हाम्रो लक्ष्य तर अर्को अब एवेरनेसको प्रोग्राम कसरी चलाउने भन्दाखेरि एवेरनेसमा हामीले चाहिँ केपी खनाललाई अनुबन्धन गर्ने प्रयास गरेका छौँ उहाँले सहमति दिइसक्नुभएको छ त्यो चाहिँ हामी के गर्छौँ भने समूह स्कुलहरूमा क्लब गठन गर्छौँ जसले चाहिँ फोहोर मैलाको एवेरनेसको कार्यक्रम पनि गर्छन् र चाहिँ सडकमा पनि अलिकति जो एउटा चाहिँ एउटा एरिया तोकिएपछि त्यो एरियामा उहाँहरू छिन् र तिन तिन महिनामा हामी कम्पिटिसन गराउँछौँ कम्पिटिसन तिन तिन महिना गराएर त्यो स्कुलको क्लबलाई एवार्ड दिन्छौँ एउटा राम्रो एउटा चाहिँ हाम्रो प्रयास छ त्यो अहिले चाहिँ फर्मेट भइसक्यो बल्ल म सबैलाई जानकारी गराउँछु प्लानिङ त्यसै गरिसक्यो के हुन्छ एकातिर सुरतमा उठ्छ अर्कोतिर चाहिँ नि हाम्रो फोहोर मैलाको व्यवस्थापनको लागि विद्यार्थीहरूदेखि हामी सुरु गर्छौँ अनि त्यसोमा के हुन्छ भने हामीले अहिले यहाँ स्थानीय पाठ्यक्रम नबनाएको अवस्था रहेछ यसपालि हामी स्थानीय पाठ्यक्रम बनाएर त्यसमा पर्यावरण भयो तपाईँको ड्रग्सको कुरा भयो त्यसपछि तपाईँको यो के भन्छन् यो फोहोर मैलाको व्यवस्थापन अनि वृक्षारोपणदेखि पर्यावरण सबै हामी चाहिँ त्योमा समावेश गर्ने भन्ने एउटा लक्ष्य पनि लिएको छौँ यहाँहरूलाई थाहा छ होला यसपालि हामीले नीति तथा कार्यक्रममा एउटा अटिजम भन्ने रोग छ त्यो रोगको लागि पनि हामीले प्राथमिकतामा राख्ने भनेर टोकन मनी छुट्याएको छौँ त्यो किनभने भोलि हामीले नीतिमा पास गरिसकेँ त्यो सम्बन्धी कानुन गर्ने संस्थाहरूलाई पनि एउटा आउने बाटो खोल्छ र कमै होला सायद सुदूरपश्चिममा अटिजममा त्यस्तो व्यवस्था गराइसकेर र अर्को ठुलो समस्या
ड्रग्स को समस्या छ त्यो ड्रग्स पनि हाम्रो नेपाल प्रहरी र सुदूरपश्चिम भूतपूर्व प्रहरी सँगसँगै हाम्रो कुरा चलेको छ र हामी के छ भने यो ड्रग्स भनेको रोग हो यो रोगलाई कन्ट्याक्ट ट्रेसिङ जसरी चाहिँ हामी हिजो कोभिडको बेलामा समुदायमा भएका रोग लागेका व्यक्तिलाई छुट्याउनु पर्थ्यो त्यसै गरेर मैले ड्रग्स खाने मान्छेलाई छुट्याएर उसलाई एउटा रोगी सोचेर उसको ट्रिटमेन्ट सुरु गरेर उसलाई पुनर्स्थापन गर्ने चाहिँ प्रयासमा पनि हाम्रो चरणबद्ध कुरा भएको छ र हामीले नीतिमा पनि पास गरेको छ त्यो हाम्रो चाहिँ एक किसिमको पेपर चाहिँ पेपरको काम चाहिँ लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ अब यसै गरेर अब खाल्टापुरी त भन्नु भएन होइन धनगढीमा चाहिँ नाली सफाई पनि नहुँदो रहेछ कि नाली भनेको डस्टबिनको काम त्यसलाई पनि हामीले अब यस वर्षदेखि हामी प्रत्येक वर्ष फागुनदेखि नै हामी क्यालेन्डर बनाएर अब यो नाली सफाई गर्ने गाउँतिर कुलो सफा गर्ने हामी यसलाई चाहिँ प्रभावकारी यसपालि हामीले गऱ्यौँ कि प्रत्येक वडालाई चाहिँ 1,33,000 दरले पैसा दियौँ यो पहिलोचोटि 19 वडामा भएको छ र हामी यसलाई अझ प्रभावकारी ढङ्गबाट अब हामीले 2,000 त्यसै कारणले खोला नाला अतिक्रमण हटाउने प्लस हामीले पनि सबभन्दा बढी चाहिने भनेको त्यो जेसिबी नै रहेछ त्यही भएर 2 जेसिबी हामीले चाहिँ जो फोहोर यो नदी नालाको चाहिँ अतिक्रमण हटाउनलाई हामीले जुन बजेट विनियोजन गरेका थियौँ त्यो बजेटबाट हामीले त्यो 2 जेसिबीको पनि टेन्डर गरिसकेका छौँ जसले चाहिँ के भन्छ हामीलाई खोला नाला अतिक्रमण हटाउनलाई पनि सहयोग पुग्छ यो नाला कुरो खोलालाई र भनेको समयमा चाहिँ वडाहरूमा चाहिँ हामीले चाहिँ जेसिबी दिनलाई पनि हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले त्यो पनि हामीले गरिसकेको छौँ र अब अरू धेरै कुरा त तपाईँहरूलाई थाहा छँदै चाहिँ हामीले नीतिगत रूपमै अब निर्णय गरेको कुराहरू छ सुर्ती जन्ने चिजहरू हामी बेन्ड गर्दैछौँ त्यसपछि प्लास्टिकहरू हामी बेन्ड गर्दैछौँ र अब प्लास्टिक बेन्ड गरिसकेपछि त्यसको विकल्प के दिने भनेर हामी त्यो पनि चालु गरिसकेका छौँ होइन यही सब कुराहरू हो अब त्यो डिटेलमा मैले त्यहाँ लेखेर दिएको छु त्यसमा केही छुट पनि भएको होला अब केही प्रश्न चाहिँ तपाईँहरूको भयो भने अवश्य पनि हामी चाहिँ त्यो दिनेछौँ जस्तो हामीले पञ्चवर्षीय योजनामा सुरु गर्ने भनेको थियो पञ्चवर्षीय योजनामा हामीले कार्यशाला गोष्ठी पनि गऱ्यौँ एउटा कार्यशाला गोष्ठी गरिसकेपछि हामीले टेन्डर पनि निकालिसक्यौँ हुन्छ निकालिसक्यौँ टेन्डर यहाँ टेन्डर पनि हामीले निकालिसक्यौँ पञ्चवर्षीय योजनाको अब पञ्चवर्षीय योजनाको टेन्डर निकालिसकेपछि के हुन्छ भने मेरो कार्यक्रम र तेरो कार्यक्रम भन्ने हुँदैन त्यसले चाहिँ हामीलाई चाहिँ एउटा दिशानिर्देश गर्छ जसले चाहिँ के छ भने चाहिँ धनगढीलाई चाहिएको के हो हाम्रो आवश्यकता के हो हाम्रो साधन स्रोत के हो हामीले के गर्ने भन्ने कुरा निर्धारण गर्छ त्यसले त्यो पनि एउटा 10 वर्षपछि के रिजल्ट दिने भन्ने रिजल्ट पनि आउँछ र अर्को हामीले नयाँ सुरु गरेको भने साथीलाई अब यतातिर प्रायोरिटीमा त के पर्छ भने अब टेन्डर डिबिआर तयार भएपछि प्रायोरिटी उसले प्रायो P1, P2, P3 भनेर योजना फिक्स गर्छ अनि कसैको घरसम्म जाने बाटो त पर्दैन फेरि त्यसमा त्यसले गर्दाखेरि हामीले यहाँ 60-40 60% चाहिने नगरपालिकाले लगानी गर्ने र 60% चाहिने 40% चाहिने समुदायले लगानी गरेपछि त्यो बाटोलाई P1 सरह नै मानेर काम अगाडि बढाउने भन्ने नीतिगत निर्णय भएको छ र सायद आज सूचना पनि जारी भइसक्यो यो पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु जसले गर्दाखेरि साझेदारी स्थानीय सरकारसँग मिलेर अगाडि बढाउने परिपाटीको पनि विकास हुन्छ हामीले यो पटक चाहिँ वृक्षारोपण वर्षको रूपमा पनि मनाउने भनेको हुनाले हामीले अहिले एउटा टेन्डर निकालिसक्यौँ 30 लाख रुपियाँको जसमा चाहिँ ट्री गार्ड हामी किनभने वृक्षारोपण त गर्छौँ तर वृक्षारोपण गरेर बिरुवा हामी जोगाउन सक्दैनौँ त्यस कारण योपालिको लक्ष्य भनेको हाम्रो बिरुवा नै जोगाउनु हुर्काउने भन्ने लक्ष्य छ र 30 लाख रुपियाँको एउटा टेन्डर निकालेछौँ भने 40 लाख रुपियाँको अर्को चाहिँ हामी टेन्डर निकाल्दैछौँ त्यो टेन्डरको स्रोत भनेको के हो भने नगर विकास समितिको अध्ययन अध्यक्ष चाहिँ नगर प्रमुख हुने भावनाले र हामीले चाहिँ के गर्यो भने त्यहाँ चाहिँ त्यो पैसा त्यत्तिकै अलमलमा जाँदो रहेछ योपालि चाहिँ नि हामीले बैठक गरेर अध्यक्षले पाउने भत्ता र उहाँले पनि प्रस्ताव गर्नुभयो आफ्नो रामलाल सदनले प्रस्ताव गर्नुभयो हामी त्यहाँ काम केही पर्दैन कामै नगरेपछि के तलब खान यो तलब हटाइदिउँ भनेर त्यो भत्ता हटाइदिउँ हामीले र त्यहाँ 78 लाख रुपियाँ हामीले त्यहाँ प्रोभिजन गरेका छौँ आउने साल के को लागि भनेपछि केही त हामीले कन्टेनर किन्न खर्च गऱ्यौँ जो हाम्रो बजेटमा पुगेन र हामीले चाहिँ 40 लाख रुपियाँ चाहिँ फेरि त्यो ट्री गार्डको हामीले टेन्डर गर्दैछौँ त्यो चाहिँ नगर विकास समितिमा गर्छौँ त्यसपछि बचेको 30 लाख रुपियाँ चाहिँ हामीसँग 30 लाख बच्छ त्यसपछि पनि त्यो 30 लाख रुपियाँ चाहिँ हामीले यो चाहिँ खोला नाला अतिक्रमण गर्ने बेलामा अप्रुभ भयो भने रकम त्यहाँबाट खर्च गर्ने भनेर
त्यो हामीले योजना बनाएका छौं। यसपालि नगर विकास समितिको 78 लाख रुपैयाँ धनगढीको महानगरपालिकाका योजनामा खर्च हुने कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र त्यस्तै अब अहिले हामीले प्रायोरिटीमा राखेको भनेको कैलाली पुलदेखि क्याम्पस चौकसम्मको सडक जुन धनगढीको नाक हो, यसमा पनि हाम्रो तरिका के छ भने हामीले अहिले सूचना जारी गरिसकेको छौँ र यसको ठेकेदार तयार गर्न दिइसकेको अवस्था हो। किनभने यो सडक मात्रै बन्यो भने पनि 5 नम्बर वडाको डुबान र उता 7 नम्बर के अरे 5 नम्बर 1 नम्बरको डुबानलाई धेरै हदसम्म कन्ट्रोल गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यो बेलामा अलिकति हामी त्यो त्यसमा गर्छ, तपाईँहरूले देखिहाल्नुभयो त्यो पार्क मोडको नाली मात्रै सफा गर्दाखेरि धमरी डुबान त्यो त्यो ठाउँमा डुबान भएर भाइरल हुने जुन त्यो त्यो केही हदसम्म भए पनि कम भयो। त्यसै कारण यो के छ भने पानीको निकास सहितको हामी यसपालि गर्दैछौँ र यसमा सबभन्दा ठुलो कुरा हामी आए हाम्रो टिम आएको दिनदेखि हामीले यो पार्किङ टोयलेटको व्यवस्था कसरी गर्ने भन्ने सबभन्दा ठुलो चुनौती थियो र कहीँ पनि हामीले भेटाएन। हामीले धेरैलाई पत्राचार गऱ्यौँ, खाली भएको जमिन ठाउँमा त्यो तपाईँको कर्मचारी मिलन केन्द्र जग्गा थियो मार्फतको बदलमा त्यहाँ पनि पत्र लेखियो। यहाँ अगाडि चाहिँ के अरे यो नेपाल एयरलाइन्सको थियो, यतापट्टि जनकपुर चुरो कारखानाको थियो। हामीले लगभग सबै मन्त्रालयमा सबै ठाउँमा पत्र गऱ्यौँ। पुरानो चाहिँ वाणिज्य ब्याङ्क भएको ठाउँमा वाणिज्य ब्याङ्कै जग्गा थियो जहाँ अहिले कमाइ बसिरहेको थियो, त्यो जग्गा पनि हामीलाई चाहियो हाम्रो ठाउँ। अब कोही पनि देखेँ जस्तै अहिले हामीले जो यो डिजाइन गरिरहेको छौँ अहिले सडक, यसमा चाहिँ हामीले कसरी डिजाइन गर्दैछौँ भने काठमाडौँको जुन दरबार मार्ग छ नि, अब दरबार मार्गको हिसाबले डिजाइन गर्नु पर्यो। बिचको मिडियम चाहिँ नि ग्रिलको हाल्नु पऱ्यो होइन, त्यसले अनि एकातिरको एउटा लेनलाई चाहिँ नि हामीले पार्किङ लेन बनाउनु पऱ्यो। त्यो पार्किङ लेन नबनाइकन हामीसँग एउटा विकल्प देखिँदैन, तसर्थ हामी चाहिँ नि अहिलेको डिजाइनमा चाहिँ एक लेन पार्किङ लेन जसलाई चाहिँ व्यवस्थित गरेर जसरी जसरी त्यहाँ ठेका दिन्छ त्यस्तै ठेका दियो भने यसको उपमहानगरपालिकाको आम्दानी पनि बढ्ने, त्यो सहरी साधनको व्यवस्थापन पनि हुने कि किन उसले त त्यो साइड लाएर मजाले मिलाउन थाल्छ नि त्यहाँ, चाहे मोटरसाइकल होस् चाहे गाडी होस्, किन जति मिलाउँछ उति उसको पैसा उठ्छ बढी। त्यस कारण हामी यसपालिकोमा त्यो अन्तर्गत गइरहेको छौँ। अब यति भन्दै अब हाम्रा प्रयासहरू कति सोचेको अनुसार भयो कति भएन, त्यस कारण 100 दिन भयो, 100 दिनमा हामीले चाहिँ एउटा एक खालको ट्र्याकमा हिँड्ने सुरु गरिसकेका छौँ र यहाँलाई अर्को पनि भनौँ हामीले एकवटा एक एम्बुलेन्सको नीति पनि अगाडि सारेको छौँ। विशेष गरिकन त्यो भनेको ग्रामीण क्षेत्रको लागि हो, सहरी क्षेत्रभन्दा पनि सहरी क्षेत्रमा त साधन स्रोत पाइहाल्छ तर ग्रामीण क्षेत्रमा त्यो पाउँदैन भनेर हामीले ग्रामीण क्षेत्रलाई राखेर हामी त्यसमा पनि हामी अगाडि बढ्छौँ र अब चाहिँ शिक्षा क्षेत्रमा अगाडि बढ्ने चाहिँ प्लानिङ हामी गरेर अगाडि बढिरहेको छौँ। यति भन्दै केही प्रश्न केही भयो भने म चाहिँ तपाईँहरूको प्रश्न जवाब हस्, थ्याङ्क यू।